रत्नैकल्पितमासनं हिमजलस्नानाञ्च दिव्याम्बरं नानारत्नविभूषितं मृगमदामोदाङ्कितं चन्दनं जाति चम्पकबिल्वपत्ररचितं पुष्पं च धूपं तथा दीपं देवदयानिधे पशुपते हृत्कल्पितं गिरिहता। नमस्कार, म डिल्ली नारायण पाण्डे। हामी जीवनमा यति राम्रा र असल कुराहरू गरिरहेका हुन्छौँ। राम्रा र असल कुराहरू गर्दै रहँदा त्यही राम्रा र असल कुरा जस्तै व्यवहार गरेका छौँ कि छैनौँ, मुख्य कुरा त्यहाँ रहन्छ। संसारमा नमिठो बोल्न त कोही पनि खोज्दैन। नराम्रो बन्न पनि मानिस सकेसम्म प्रयत्न गर्दैन। तर नराम्रो नबन्नका लागि अर्थात् राम्रो र असल बन्नका लागि हामी मार्ग कुन अवलम्बन गरेका छौँ, कुन बाटो हिँडिरहेका छौँ र कुन विचार लिएका छौँ, यो सबैभन्दा महत्त्वपूर्ण पक्ष हुन्छ। संसारमा धेरै मानिसहरूले धेरै राम्रा राम्रा कुराहरू गर्दछन्। जो कसैका कुरा सुन्दा पनि ओहो यति राम्रा यति मिठा कुरा गर्ने, के मिठै मिठा कुराले त मानिस हगाउँदैन। मिठै मिठा र राम्रा राम्रा कुराहरूले त जीवनमा सोचे जस्तो र भने जस्तो नहुन पनि सक्छ। त्यसैले सोच्नु मात्र होइन, राम्रो बोल्नु मात्र पनि होइन, त्यो अनुसारको कर्म गर्नु सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। कुरा गर्न थाल्दा निकै आदर्शका कुरा गर्ने, कुरा गर्न थाल्दा निकै राम्रा उपमा र उदाहरणहरू पनि दिने, तर व्यवहारमा आफू त्यस्तो बन्न सकिएन भने मानिस कुराले मात्र ज्ञानी बन्न सक्दैन। सबैभन्दा पहिला त मानिसले आफ्नो आचरणलाई सुधार गर्नुपर्दछ। आफ्नो व्यवहारलाई हामीले कसरी राम्रो बनाउन सक्दछौँ यो चिन्तन गर्नुपर्दछ। एउटा दृष्टान्त छ। कुनै एउटा देशमा बीचमा एउटा नदी किनार थियो। त्यसको पारीपट्टि एउटा साधु सन्त महात्मा अत्यन्तै प्रकाण्ड विद्वान हुनुहुन्थ्यो र उहाँकोमा यति धेरै भक्तजनहरूको घुइँचो लाग्दथ्यो कि दिन रात जति नै बेला पनि त्यहाँ प्रवचन चलिरहन्थे, भजन कीर्तनहरू भइरहन्थे, शास्त्रका कुराहरू भइरहन्थे। सारा मानिसहरू पूजाका सामग्रीहरू लिएर, प्रसादीहरू लिएर ती महात्मा कहाँ पुग्दथे। फेरि ठिक त्यसैको किनारमा एकजना महिला थिइन्, नारी थिइन्, जो नारी वेश्यावृत्ति गर्दथिन्। आफ्नो जीवन धान्नका लागि उनी विभिन्न परपुरुषहरूसँग सम्बन्ध राखेर आफ्नो छाक टार्ने काम गर्दथिन्। ती नगरवधू यति सुन्दरी थिइन्, यति राम्री थिइन्, तापनि उनलाई भाग्यले ठगेको थियो, जसले गर्दा उनले आफ्नो जीवन वृत्तिका लागि वेश्यावृत्ति गर्नु परेको थियो। जीवन धान्नका लागि उनी वेश्यावृत्ति कर्म गर्दथिन्। त जब साँझ पख हुन्छ, ती नगरवधूलाई भेट्नका लागि कैयौँ टाढा टाढाका सहरका मानिसहरू आइपुग्दथे र उनीसँग रासलीला गर्दथे। अर्थात् रागात्मक जुन एउटा संसार हुन्छ त्यही भित्र रमण गर्दथे। ती नगरवधू जो वेश्यावृत्ति कर्म गर्थिन्, त्यो उनको इच्छा पनि थिएन, त्यो उनको चाहना पनि थिएन। राम्रो सुन्दर किसिमले घर गृहस्थ चलाएर आफ्ना पतिदेवलाई खुसी बनाएर बालबच्चाहरू हुर्काएर बस्ने उनको इच्छा र आकांक्षा थियो। तर सोचे जस्तो त जीवन भएन र उनी जब सोचे जस्तो बन्न सकेन, उनले आफ्नो रूप र लावण्यलाई बिक्री गरेर उनी आफ्नो जीवन चलाउन थालिन्। र उनलाई मन लाग्दथ्यो ओहो
पारी त्यस्ता महात्मा हुनुहुन्छ, त्यस्ता कथा प्रवचनहरू चलेका छन्, भागवत महाभारतका प्रसङ्गहरू अगाडि बढिरहेका छन्। यत्रो आनन्द छ, भगवानका भजन कीर्तनहरू रमाइलो यस्तो किसिमको आनन्द छ। तर आज म कुन भाग्यले गर्दा ठगिएर यसरी वेश्यावृत्ति कर्म गर्न परेको छ। हे भगवान, आज मैले जस्तो कर्म गर्न परे पनि त्यो मेरो इच्छा बिनाको कर्म थियो, त्यसैले तन मैले अरूका लागि सुम्पिए पनि मन तपाईँसँगै छ। ती नारीले जहिले पनि भगवानको प्रार्थना मनले गर्दथिन्। यता फेरि जो महात्मा थिए जसले कथा प्रवचनहरू गरिरहन्थे, जब राति सबै मानिसहरू जान्छन् त पारीपट्टि नजर लगाउँदा विभिन्न किसिमका गीतहरू बजेका छन्, बजनाहरू भइरहेका छन्, रासलीलाहरू रमाइला प्रसङ्गका प्रेमका कुराहरू भइरहेको उनले देख्दथे। तर उनले भन्दथे, त्यही बेलामा सोच्दथे कि ओहो, म जोगी बनेर कथा भनेर के गर्नु? आज पनि त्यही कथा भनेको छ, भोलि पनि वही कथा भनेको छ, श्रीमद् भागवतमा यसो भएको छ भनिएको छ, तिनै भगवानका भजन कीर्तन गाएको छ, तिनै मानिस आएका छन्। जुन जीवनको तत्त्व हो, जुन रासलीला हो, जुन प्रेम प्रसङ्ग हो, यो त म अनजान छु, अर्थात् यो त मैले भोग गरेको छैन, यो वासनामा त म लागेको छैन। मेरो जीवन पनि धिक्कार। आज त्यति राम्री सुन्दरी नगर वधु कहाँ त्यस्ता मानिसहरू गएर त्यति रमाइलो आनन्द गरिरहेका छन्, भोग वासनामा रमाइरहेका छन्, म जोगी बनेर के हो? अब उनलाई फेरि त्यही वेश्यावृत्ति कर्म गरेकी जुन नारी थिइन्, तिनको रूप र लावण्यले उनी आकर्षित हुन थाले। यस्तै क्रमले वर्षौं बितिरहेको थियो। एउटा संयोग भनौँ, ती नगर वधु र जो महात्मा थिए एकै समयमा उनीहरूको मृत्यु भयो। मृत्यु भइसकेपछि देवदूतहरू आए। देवदूतहरू आएर जो वेश्यावृत्ति कर्म गर्थिन् ती नगर वधु, तिनीलाई लैजान थाले। बडो अचम्मको विषय। फेरि महात्मा जहाँनेर थिए, ती महात्माको जब मृत्यु भयो, त्यो मृत्यु भइसकेपछि यमराज दूतहरू आएर महात्मालाई लैजान थाले। जब महात्माको मृत्यु भयो, गाउँका सारा मानिसहरू आए, यस्ता महात्मा, यस्तो हामी सबैलाई ज्ञान दिने, यस्ता भविष्य द्रष्टालाई पनि मृत्यु आउँदो रहेछ। हे प्रभु, अब उहाँ बिना यो संसार बडो शून्य छ, यो ग्राम शून्य छ, यो नगर शून्य छ। अब कसले यति मिठा मिठा कथाहरू सुनाउला, यस्तो आनन्दमय जीवन कसरी जिउन सकिएला भनेर आफ्नो जीवनप्रति नै धिक्कार गर्दै गुरुप्रति श्रद्धा भाव व्यक्त गरिरहेका थिए भने, यता जब नगर वधुको मृत्यु भयो, अब वेश्यावृत्ति कर्म गर्ने ती नारीकोमा त को आओस्? गाउँका मान्छे पनि कोही आएनन्। झिँगाहरू भुनभुनाउन थाले। जसले रमण गर्दथे उनीहरूले पनि मरिछे भने छोडे। त जब फेरि तिनै वेश्यावृत्ति कर्म गर्ने कहाँ देवदूत आउँछन् र त्यो जो मृत्यु थियो, जो लास थियो, जुन शव थियो नगर वधुको, त्यसैलाई लैजान थाल्दछन्, स्वर्गतर्फ लैजान थाल्दछन्। फेरि यमराजहरू आउँछन् र फेरि महात्मालाई नरकतर्फ लैजान थाल्दछन्। तब महात्माले भन्दछन्, हे यमदूत हो, तिमीहरू कतै झुकिएर त मलाई लैजान थालेका छैनौ, बाटो त तिमीहरूले कतै बिराएका त छैनौ। मैले त यस्ता कथा प्रसङ्गहरू, यति राम्रा प्रवचनहरू गरे, जहिले पनि भगवानको नामोच्चारण गरिरहे। त्यो वेश्यावृत्ति कर्म गर्दै खालि वेश्या मात्रै कर्म गरिन्, पर पुरुषहरूसँग मात्र संसर्ग गरिन्। कतिका घरहरू बिग्रिएका होलान् उनका कारणले गर्दा। यस्तो परिस्थिति भइकन पनि फेरि देवदूतहरू त्यतातर्फ जानु, यमदूतहरू मसँग आउनु, यो कसरी सम्भव छ? भन्दा यमदूतहरूले भन्दछन्, हे प्रभु, तपाईले भनेका सबै कुराहरू ठीक हुन्, तर
हामी यता झर्ने बेलामा पनि यस विषयमा देवदूत र यमदूतहरूका विषयमा अर्थात् हाम्रा विषयमा पनि छलफल भएको थियो। त यमराजजीले महात्मालाई नै ल्याउनु भनेर भन्नुभएको थियो। त्यसैले हामी आएका कारण के रहेछ भने तपाईँ मुखले प्रवचन त निकै राम्रा राम्रा गर्नुभयो, शास्त्रार्थ गर्नुभयो, सारा कुराहरूको व्याख्या र विश्लेषण गर्नुभयो, उपनिषदहरूका चर्चाहरू तपाईँले गर्नुभयो, तर पनि तपाईँको मनभित्रको भाव त्यो कालो थियो र तपाईँ इच्छा र चाहनाले होइन आदर्शका कुरा गरे पनि तपाईँ तिनै वेश्यावृत्ति जो कर्म गर्दथिन् तिनै नगर वधुसँग रमण गर्ने तपाईँको इच्छा थियो र आफ्नो जीवनलाई तपाईँले धिक्कारिरहनु भएको थियो र यसरी प्रवचन गर्दा मनैदेखि रमाउनु भएको थिएन। तपाईँ समयले परिस्थितिले त्यहाँसम्म पुर्याउँदै गर्दा तपाईँ त्यसमा पश्चाताप गरिरहनु भएको थियो। मुखले कसले के भन्छ त्यो मुख्य कुरा होइन, तपाईको मनभित्रको जुन अन्तस्करण छ त्यहाँनेर तपाईको भाव के हो। दृश्यते अनेन इति दर्शनम, यहाँनेरको सबैभन्दा ठुलो कुरा हो। तर ती नगर वधु जो थिइन् उनले वेश्यावृत्ति कर्म गरे पनि यो मेरो परिस्थिति थियो, मलाई छाक टार्नका लागि मैले गर्नुपर्ने एउटा बाध्यता थियो, त्यसैले तन अरूलाई दिए पनि मन भगवानमै लिप्त थियो, भगवत प्रेम थियो उनीसँग। त्यही भगवत प्रेमका कारणले गर्दा उनी आज देवदूतहरूसँगै स्वर्ग जाँदैछन्। तपाईँ आज हामीसँग नरकतर्फ ओह्रालो लाग्दै हुनुहुन्छ। त्यसैले मनलाई पवित्र बनाउनु पर्दछ। बोलीमा मिठास र मधुरता त जो कहीँ पनि हुन सक्दछ, तर बोलीमा भन्दा पनि तपाईले गर्ने कर्म सबैभन्दा महत्त्वपूर्ण हुन्छ। वास्तवमा हामी कतै मिठा मिठा कुराहरू गर्दै रहँदा, रमाइला र रसिला कुरा गर्दै रहँदा, अर्कालाई उपदेश दिँदै गरिरहँदा हामीले त्यसलाई अवलम्बन गर्न सकेका छौँ कि छैनौँ? अरूलाई उपदेश दिन त बडो सजिलो हुन्छ, बडो राम्रो हुन्छ, तर अरूलाई उपदेश दिँदै गर्दा आफूले त्यसलाई पालना गरिएको छ कि छैन, यो सबैभन्दा महत्त्वपूर्ण पक्ष रहन्छ। मन पवित्र भयो भने, व्यवहार पवित्र भयो भने परिस्थितिले विभिन्न खालका कर्महरू गर्नु परे पनि त्यहाँ भगवानले छुट दिइरहनु भएको हुन्छ। जीवन हो, सधैँभरि हाँसिरहन त नपुग्ला, सधैँभरि खुसी रहिरहन त नपुग्ला, अवश्यमेव पुग्दैन। कहिलेकाहीँ यस्ता परिश्रम र सङ्घर्षहरू गर्दै जाँदा हामीले कठोर कर्म पनि गर्नुपर्ने बाध्यतामा पुग्न सक्छौँ। त कठोर कर्म गर्न पर्दा पनि त्यति बेला अरूको कल्याण भएको छ कि छैन, अरूको उद्धारका लागि कर्म भएको छ कि छैन। म यसो गरिरहँदा मेरो स्वार्थका लागि मैले गरिरहेको छु कि आम मानिसहरूको उद्धारका लागि, आम मानिसको जीवन कल्याणका लागि मैले कर्म गरेको छु। यहाँनिर सोच्नुपर्ने कुरा हुन्छ। सर्वजन हिताय सर्वजन सुखाय, सबै मानिसहरूलाई हित होस्, सबै मानिसहरू खुसी रहन्, यो भावना हामीले लिएका छौँ भने हामी कहिलेकाहीँ गर्नुपर्ने क्षुद्र कर्म, क्षुद्र व्यवहारबाट पनि छुटकारा पाइरहेका हुन्छौँ। यसको मतलब जस्तो नगर वधुले कर्म त नीच कर्म गरेकी थिइन्, तर पनि पद त उनले उच्च पाइन्। तिनै महात्मा थिए जसले देख्दा कर्म त उच्च थियो तर पद त उच्च हुन सकेन, नीच रह्यो। यसर्थ हामीले पनि काम गर्दा बडो विचार पुर्याउनु पर्दछ। यसै प्रसङ्गमा एउटा दृष्टान्त छ। कुनै मानिस बाटोमा लडिरहेको थियो। एकजना मानिस आयो र भन्यो, ओहो, यो मानिसलाई पनि मैलाई जस्तै छारे रोग रहेछ, मिर्गी रोग रहेछ। म त आजसम्म भगवानका कृपाले गर्दा यसरी बाटोमा लडेको छैन। धेरैजसो घरमै
मलाई छारे रोगले छुने गरेको छ र एक दुईजना मानिसहरू साथीहरू भएको समयमा मात्रै मलाई मृगी रोगले च्याप्ने गरेको छ। तर यो मानिस त बिचारा आज बाटैमा मृगी रोगले गर्दा च्यापिछ र ढलेछ। फेरि एकैछिनपछि दुईजना मानिसहरू आए र भने, ओहो, यसले समय मिलाएर चोर्न जानेनछ। चोर कर्म त हामी पनि गर्छौँ, अर्थात् डाकु त हामी पनि हो, चोरी त हामी पनि गर्छौँ। तर यो मानिस चोरी गर्न राति जाँदा सायद झ्यालबाट, भर्याङबाट, कतैबाट लडेर चल्न नसकेर आज बाटोमा चलमलाउनु पनि नसकेर लडिरहेको रहेछ। मानिस त त्यही थियो। एकैछिनपछि फेरि अर्को एकजना साधु आए र हेरे, ओहो, कस्तो सुन्दर जीवन, कति मिठास जीवन। मानिस कति राम्रा राम्रा बिछ्यौनामा निदाइरहेका छैनन्, कति राम्रा सुन्दर तकियामा मानिसले आराम गर्न सकिरहेका छैनन्। त्यही हेरौँ त आज यो मानिस यस्तो सडकमै निदाइदिन सक्ने, यसको जीवन कति सुन्दर होला। आखिर जीवन खानु, बस्नु, रमाउनु मात्र त होइन। जीवनको आनन्द त मिठो खानुमा मात्र छैन। जे छ त्यसैमा यथालाभ सन्तुष्ट, जे छ त्यसैमा सन्तुष्ट रहेर, सुखी रहेर जीवन जिउन सक्नु महत्त्वपूर्ण पक्ष हो। आज मानिस यसरी निदाउनु भनेको यो सन्यास कर्मको एउटा प्रथम चरण। यी मानिस वियोगी रहेछन्, बडो आनन्दित रहेछन्। यी मानिसको समीपमा बस्न पाउनु पनि र आज यी मानिसलाई दर्शन गर्न पाउनु पनि मेरो अहोभाग्य हो। ती जहाँ त्यो मानिस लडिरहेको थियो त्यहीँ गएर उनी नजिकै बसेर खुट्टा सुमसुम्याउन थाले। अब हेरौँ, मानिस त उही एउटै मानिस थियो, बाटोमा लडेको थियो। अघि एकजना मानिसले त्यही मानिसलाई मृगी रोगी देख्यो, अघि फेरि तिनै दुईवटा मानिसले त्यो मानिसलाई चोरी गर्ने चोर डाकु देख्यो, अहिले फेरि तिनै एकजना मानिसले फेरि साधु सन्त र महात्मा देखे। त्यसैले नजर सबैभन्दा महत्त्वपूर्ण कुरा हो, विचार सबैभन्दा महत्त्वपूर्ण कुरा हो, भाव सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हामी अर्कालाई यति छिटै दोष लगाउँछौँ र अर्काको यति सजिलै हामी टिक्का टिप्पणी गरिरहेका हुन्छौँ र अर्कालाई दोष लगाइरहेका हुन्छौँ, अर्कालाई गाली गलौज गरिरहेका हुन्छौँ। उसको परिस्थिति के छ, उसको सोचाइ के छ, हामीले त्यसो सोचेकै हुँदैनौँ। यो भन्दै गर्दा उसलाई कति अप्ठ्यारो पर्ला, हामी त्यतातर्फ सोच्दैनौँ। जहिले पनि हामी हाम्रा कुरालाई माथि पार्ने प्रयत्न गरिरहेका हुन्छौँ र अर्कालाई जहिले पनि दबाइरहेका हुन्छौँ। अर्काले नमिठो बोल्दा मलाई बिझाउँछ भने मैले अर्काप्रति पनि त्यस्तो व्यवहार गर्दा उसलाई पनि बिझाउँछ भन्ने हामी बिर्सिरहेका हुन्छौँ। जसले गर्दा मानिस जस्तो बन्नुपर्ने हो त्यो बन्न सकिरहेको छैन। जसले अर्काको दुःख र सुखलाई समभावका रूपमा लिन्छ, समदर्शी न पण्डितः, समभाव देख्ने मानिस पण्डित हो, विद्वान हो। जसले समभाव राख्न सक्दैन त्यो मानिस जति नै विद्वान बने पनि त्यो विद्वान हुन सक्दैन। विद्वता र विवेकमा फरक छ। मानिस विभिन्न शास्त्रहरू पढेर विद्वान बन्ला, तर संसारमा आज विद्वानको होइन, महत्त्व त विवेकवानको छ। नपढे पनि मानिस विवेकले महान बन्न सक्दछ। त्यसैले हामी अर्कालाई दोषारोपण गर्ने, मिठा कुरा गर्ने, आलोचना गर्ने, तर आफूले कर्म पटक्कै नगर्ने। यसैले गर्दा आज उन्नतिको बाधक बनेकै कारण यही हो। मानिस प्रगतितर्फ लम्कन नसक्नुको कारण पनि यही हो। अर्कालाई कसरी हामीले नीच बनाउन सकौँला, अर्कालाई कसरी हामीले कमजोर बनाउन सकौँला, यही खालका स्वभावले मानिसले जस्तो उन्नति र प्रगति गर्नुपर्ने हो यो गर्न सकिरहेको छैन। त्यसैले आफूलाई अगाडि बढाउनका निमित्त
सबैभन्दा पहिला त अरूलाई अगाडि बढाउनु पर्दछ। भाव मिठो हुनु पर्दछ। हामीले के कुरा सोच्नु पर्दछ भने मनलाई पवित्र बनायो भने भगवान त्यहीँनिर खुसी हुनुहुन्छ। पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयक्षति। ए भक्त, मलाई त्यस्तो अमूल्य चीज तिमीले दिनु पर्दैन। तिमीले त्यस्ता महँगा महँगा वस्तुहरू अर्पण गर्नु पर्दैन। तिमीले त केवल पवित्र भाव मात्रै व्यक्त गर्दा पुग्दछ। तिमी अपवित्र नबन। तिम्रो विचार जुठो नबनोस्। तिम्रो विचार काँडा नबनोस्। त्यति भए पुग्छ। पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयक्षति। तिमीले मलाई चाहे पात किन नचढाऊ, श्रद्धापूर्वक चढाऊ। पत्रम पुष्पम तिमीले फूल चढाऊ। त्यो फूल अर्पण गर्दा पनि भाव मिठास बनाऊ। मलाई त्यस्ता त्यस्ता रत्नहरू अर्पण गर्नु पर्दैन। तिमी आफै रत्न छौ। त्यो रत्नभित्रको जुन भाव छ त्यसैसँग म जहिले पनि खुसी रहन्छु। त्यसैले अर्कासँग व्यवहार गर्दा पनि हामीले त्यस्ता कुनै वस्तुहरू अर्पण गर्नु पर्दैन। भगवानलाई केही दिनु नपरे जस्तै आफ्ना आत्मीयजनहरूलाई पनि त्यस्तो केही दिनु पर्दैन। मात्रै रुखो नबोलिदिए पुग्छ। मधुर बोलीले संसार हाँक्न सकिन्छ। त्यसैले मधुर बोली बोलौँ, पवित्र भाव बोकेर अगाडि बढौँ। यसले नै हाम्रो जीवन सार्थक बन्दछ। हरि ओम तत्सत्।